ब्रह्म संहिता 5:33 मा भगवान धेरै धेरै अवतारहरु भएको सूचना हामी पाउँछौं त्यहाँ भनेको छ अद्वैत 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 निचुत राज अनंत रूप माध्यम पुराण पुरुषम नवयौवनम च वेदेश दुर्लभ मात्र भक्तो गोविंद आदि पुरुषम तमाम भजामि म उनी आदि पुरुष भगवान गोविंद कृष्णको उपासना गर्दछु जो अद्वैत हुनुहुन्छ अच्युत तथा अनादि हुनुहुन्छ असीमित रूपमा उहाँको विस्तार भएको छ र उहाँ आदि वा पुरातन हुनुहुन्छ तापनि उहाँ सधैँ नवयौवनले परिपूर्ण देखिनुहुन्छ भगवान यस्तो सच्चिदानन्दमय स्वरूपको ज्ञान प्राय उच्च कोटिका वैदिक विद्वानहरूलाई हुन्छ तर विशुद्ध तथा अन्य भक्तहरूलाई भगवानको यस्तो स्वरूपको है पाइरहन पाइरहन्छन् ब्रह्म संहितामा पनि 5:39 भनिएको छ कि म उनै आदि पुरुष गोविन्द भजन गर्दछु जो सधैँ राम नरसिंह र अन्य धेरै अवतार तथा अंश अवतारमा विद्यमान रहनुहुन्छ अनि सँगसँगै आदि पुरुष भगवान श्रीकृष्णको रूपमा विख्यात भएर स्वयं अनि अवतारित हुनुहुन्छ वेदहरूमा पनि भनेको छ भगवान अद्वै हुनुहुन्छ तापनि स्वयं असङ्ख्य रूपहरूमा देखा पर्नुहुन्छ उहाँ विभिन्न रङमा परिवर्तित भएर पनि एउटै रहिरहने वैद्य मणि जस्ता हुनुहुन्छ शुद्ध तथा निष्काम भक्तहरूले मात्र उहाँको ती विविध रूपहरूलाई बुझ्न सक्दछ केवल वेद अध्ययन गरेर उहाँले बुझ्न सकिँदैन भनिएको पनि छ वेदेश दुर्लभ दुर्लभ दुर्लभात्मा भक्त अर्जुन जस्ता भक्तहरू भगवान्को नित्य मित्र हुन् जुन समय भगवान्ले अवतार लिनुहुन्छ उहाँको पार्षद भक्तहरू पनि त्यस समय विभिन्न रूपमा उहाँको सेवा गर्नको लागि भगवान्सँग अवतार लिनुहुन्छ अर्जुन यस्तै किसिमको भक्त हुनुहुन्छ यो श्लोकबाट के कुराको सङ्केत पाइन्छ भने लाखौँ वर्ष अगाडि भगवान् श्रीकृष्णले सूर्यदेव विवर्सनलाई भगवद् गीताको उपदेश दिँदै अर्जुन पनि कुनै अर्को रूपमा त्यस समय विद्यमान थिए भगवान् र अर्जुनका बिचमा के भिन्नता छ भने भगवान्लाई त्यो घटनाको पुरा सम्झना छ र अर्जुनलाई त्यसको सम्झना छैन भगवान्को अंश जीवात्मा र स्वयं भगवान्को बिचमा रहेको भिन्नता यही हो यही अर्जुनलाई परम शक्तिशाली वीर भनेर सम्बोधन गरिएको छ अर्जुनले शत्रुहरूलाई दमन गर्न त सक्दछन् तर पूर्व जन्ममा भएका घटनाहरू सम्झन सक्दैनन् अत भौतिक रूपमा जीव जतिसुकै शक्तिशाली भए पनि ऊ कहिल्यै परमात्माको बराबरी पुग्न सक्दैन जो भगवान्को नित्य मित्र बनेको छ त्यो अवश्य पनि मुक्त पुरुष हो तापनि ऊ भगवान्को समकक्ष हुन सक्दैन ब्रह्म संहितामा भगवान्लाई अच्युत भनिएको छ जसको अर्थ भौतिक सम्पर्कमा रहे पनि जसले आफूलाई कहिल्यै भुल्दैन भन्नुहुन्छ त्यसैले भगवान् र श्री जीवात्मा कहिल्यै कुनै किसिमले पनि समान हुन सक्दैन त्यो जीव अर्जुन जस्तै मुक्त पुरुष किरण होस् अर्जुन भगवान्को भक्त हुन् तैपनि कहिलेकाहीँ उनले भगवान्को प्रकृत स्वभाव बिर्सिन्छन् तर दैविक कृपाले गर्दा भक्तले तुरन्त भगवान्को अच्युत स्वरूपलाई बुझ्दछ तर अभक्त वासुहरूले भगवान्को त्यो दिव्य प्रकृतिलाई बुझ्न सक्दैन फलस्वरूप गीतामा दिएका यी विवरणहरू आश्रित मस्तिष्कमा पस्न सक्दैन भगवान् श्रीकृष्ण र अर्जुन दुवै अविनाशी हुनुहुन्छ त्यही पनि श्रीकृष्णले लाखौँ वर्ष अगाडि आफूलाई सम्पन्न गर्नुभएको काम सम्झनु भयो तर अर्जुनले सम्झिन सकेन यहाँ हामीलाई अर्को के सम्झनाको सम्झनु पर्दछ भने जीवात्माले शरीर परिवर्तन गर्दछ पहिलाका सबै कुरा बिर्सिन्छ तर भगवान्ले सम्झनुहुन्छ किनभने भगवान्को शरीर सच्चिदानन्दमय हुन्छ र त्यो कहिले परिवर्तन हुँदैन उहाँ अद्वैत हुनुहुन्छ किनभने उहाँको शरीर आत्मा कुनै भिन्नता छैन उहाँको सम्बन्धित प्रत्येक वस्तु आत्ममय हुन्छ र बद्धजीव आफ्नो भौतिक शरीरभन्दा भिन्न हुँदैन हुन्छ भगवान्को आत्मा शरीर अभिन्न हुने हुनाले शरीरभन्दा भिन्दै हुन्छ भगवान्को आत्मा शरीर अभिन्न हुने हुनाले उहाँ यो भौतिक जगतमा अवतरित हुँदा पनि उहाँको स्थिति सामान्य जीवात्माको भन्दा भिन्न हुन्छ असुरहरू भगवान्को यस्तो दिव्य स्वभावसँग समन्वय राख्न सक्दैन यसको व्याख्या स्वयं भगवान्ले आगामी श्लोकमा गोचर गर्नुहुन्छ स्वयं रूप कदा ददाति वन्देहं श्रीगुरु श्रीद्रवदमलं श्रीगुरु वैष्णवाच श्रीरूपं शरणागतं शरणं साधयितुं साधयितुं परिजनाचैत कृष्णचैतन्यदेव श्रीराधाकृष्णपादे कृष्ण करुणासिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकान्त राधाकान्त नमस्ते तप्त कांचन गौरांगे राधे वृंदावनेश्वरी वृषाभानुष देवे प्रणमामि हरि प्रिय पांच कल्पतरु वेश कृपा सिंधु देव छ
जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिव शादि गौर भक्त हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे श्री प्रभुपाद की समवेत भक्तवृंद की शनिवार सत्संग कार्यक्रम की यथा गौर भी प्रेमानंद फिर भी हजुर सब स्वागत छ आज को शनिवार सत्संग कार्यक्रम में यो गुह्यतम क्लास जस्तो भइरहेको छ किनभने सबै भक्तहरू एकदम निकटम भक्तहरू हुनुहुन्छ सबै नाम धाम गएका भक्तहरू हुनुहुन्छ सबै लाइनमा र यो गुह्यतम निकटम क्लास जस्तो भइरहेको छ यदि शनिबारको क्लास जनरल क्लास हो इभन तपाईँले सबै एकदम भक्तहरू मात्र यहाँ भइरहेको हुन्छ त्यो सकेसम्म मन्दिर आउँदाखेरि सबैले तिलक धारण गरेर आउनै पर्छ है हामीले सेतो टेको कसैको हेर्नु सेतो देख्छु कसैको हेर्छु कुन सम्प्रदायबाट आउनुभयो तपाईँ भन्ने गरेर कन्फ्युज हुन्छ तपाईँले सबै अब इस्कनको अर्थात् यानि गौडीय ब्रह्म माधव सम्प्रदायको तपाईँ के हुन्छ भक्तहरू हुनुहुन्छ त्यहाँ सबैले आउँदाखेरि यस्तो खालको तिलक लगाएर आउनु पर्छ हुन्छ नेक्स्ट लेभल माताजीको गोलो छ अर्को यस्तो त्यस्तो छ त्यस्तो हुँदैन सबैले यस्तो तिलक लगाउनुपर्छ ऊ यस्तो मन्दिरमा चाहिँ अन्त म त्यस्तो खालको तिलक लगाउनुपर्छ है यो तिलक हाम्रो के हो पहिचान हो के हो जसरी स्कुलमा पढ्न जानु पऱ्यो भने के लगाएर गइन्छ ड्रेस सेट लगाएर गइन्छ हो ड्रेस कोड त्यसैले मन्दिरमा आउँदाखेरि अब तपाईँहरू त भक्त भइसक्यो वृन्दावन धाम जानुभएको हो भने तपाईँहरूको चरणको रस लगाउने मलाई बडो इच्छा छ अब तपाईँले यस्तो महान भक्त भइसक्यो हजुर त्यसलाई गोलै लगाइदिनु भन्दा अझ भयो यो गोलो तिलक भनेको चराइसीमा घुमिराख्ने यसको सङ्केत हो घुमेकै घुमेको नि गोलो गोलो सकल लाग्दाखेरि पनि तर ठाडो तिलक भनेको माथि जाने हो अब सिधै माथि कहाँ जाने माथि भगवान कृष्णको के हो चरण हो र यो तलको के हो यो भनेको तल सानो लगाउने के हो यो तुलसीको पात तर प्रेम भक्ति चन्द्रिकामा नर्तनदास ठाकुर भन्नुहुन्छ होइन यो भगवान कृष्णको यो ब्रजेश्वरी श्रीमती राधा रानीको यो चरण हो र यो राधा रानीको चाहिँ चरण चिन्ह भनेर भन्नुहुन्छ यानि यो भक्तको भाव हो र सबै लगाउनु तिलक लगाउनै पर्छ तिलक हरेक दिन बिहान उठेर तिलक लगाउनै पर्छ तपाईँ तिलक लगाएर गरेको जप साधनाको फल र तिलक नलगाइकन गरेको जप साधनाको फल फरक हुन्छ बिहान उठ्न साथ तिलक लगाएर नाम जप्दा फेरि तपाईँलाई अझै बढी कृपा हुन्छ अझै बढी तपाईँलाई शक्ति सञ्चार हुन्छ अब तिलक नलगाइकन गर्नुभयो भने के रहन सक्छ जति तपाईँलाई पोटेन्सियल तपाईँलाई फल प्राप्त हुन्छ त्यो नहुन सक्छ तिलकको धेरै महिमा छ तिलकको अद्भुत महिमा छ है त्यहाँ नेक्स्ट टाइम बाह्रवटा ठाउँमा तिलक लगाउनुपर्छ शरीरको काका लगाउने भनेर तपाईँलाई एउटा किताब छ त्यो किताबमा पनि दिएको छ त्यो किताब हेर्न सक्नुहुन्छ र के भनेर लगाउने भनेर त्यहाँ लेखेको छ तर लगे सकेसम्म लगाउने प्रयास गर्नु पर्दछ तर मैले यहाँ हेर्छु दुई तिनजनाको मान्दा मात्र तिलक छ है तिलक कन्टिन्यू गर्दा ड्रेस हो पहिचान हामी भगवान्को दास हौँ तपाईँ बाटोमा आउँदाखेरि तपाईँ जो तिलकधारी व्यक्ति हुन्छ तपाईँलाई हेरेर पनि मान्छेको पापको नष्ट हुन्छ के हुन्छ दुनियाँ पुरै पापै पापले भरिपूर्ण छ तपाईँहरू जो तिलक लगेर आउँछ तपाईँलाई देखेर मान्छेको पापको नष्ट हुन्छ यस्तो अर्को महिमा छ तिलकको अनि फेरि तपाईँहरू अलग उद्धार नगर्ने होइन पछि हामी अलग उद्धार गर्न चाहँदैनौँ भनेर तपाईँ तिलक नलागेर नि है नेक्स्ट टाइमबाट तिलक सबैको हुने अनि झोला यहाँ सबकोमा हुनुपर्छ तिलक र झोला कस्तो झोला फेरि त अरू झोला आउनु लाग्ने तपाईँ त झोला भने अरू झोला मेरो आउनु लाग्ने त्यो झोला होइन सबैसँग जप्ने झोला आउनुपर्छ के हुनुपर्छ तपाईँ आउँदै फेरि बस्नु आउनुहुन्छ होला हिँड्दै आउनुहुन्छ होला प्रतिपल नाम जप्नुपर्छ नाम प्रतिपल यस्तो स्वरमाला जप्यो औ आजको स्वरमाला सकियो भनेर लगेर यसरी छोडिन्छ हामीलाई कि भोलि भोलिसम्म कसरी भेट्दैन त्यो खोजेर त्यो झोला हो कि नै झोला माला मेरो काम सकियो सकियो आजको मेरो काम सकियो नामको मतलब स्वरमाला झपे पछाडि बल्ल सुरु भएको हेचिने साइन्द्र भन्नुहुन्छ स्वरमाला जप्नु भनेको बल्ल सुरुवात हो के हो सुरुवात तर नाम प्रतिफल जप्नुपर्छ नाम जप्नु लागि त झोलामाला झन् हुनुपर्छ है अब लाज नमान्नुहोस् दुनियाँवालेसँग लाज मान्नु छैन मान्छे रक्सी खाएर हिँड्छ जाड खाएर हिँड्छ उनीहरूलाई लाज छ अनि हामीलाई के को लाज झोलामाला तिमीलाई के किन लाज दिल खोलेर हिँड्नु न तपाईँ हो कि नै तिलक लगाउनु दिल गरिदिनुहोस् मजा लगाइदिनुहोस् अब के हो हरिको दास हो के हो सबै मायाको दास तर हरिको दास दिल खोलिदिनुपर्छ है त्यो चाहिँ
तिलक सबले धारण गर्छ तपाईको वरिपरिका व्यक्तिलाई पनि बिस्तारै बिस्तारै तपाईलाई धेरै पोजिटिभ नै सम्झाउनु है बिस्तारै उला फेरि भावको भजन गर्न लाग्छ एउटा भौतिक संसार अचम्म हुन्छ संसारमा हामी सक्दैनौ संसार कुन फिलोसफी चल्छ हेर्नुस् यावत् जीवेत सुखम जीवेत ऋडकृत्वा कृतम विवेत भस्मीभूतस्य देहस्य पुनरागमन कृत भवेत भौतिक संसार यो भौतिक संसार यो खालको चाहिँ सिद्धान्तमा चलिरहेको हुन्छ फेरि ध्यान दिनुहोस् है एकचोटि भन्दैछु यावत् जीवेत सुखम जीवेत ऋडकृत्वा कृतम विवेत भस्मीभूतस्य देहस्य पुनरागमन कृतम भवेत भौतिक संसार कस्तो छ भन्दाखेरि जबसम्म मान्छे जिउँदो रहन्छ चोरेर होस् अथवा ढाटेर होस् त ल्याओस् जिउ खानै पर्छ हो अथवा मिठो मिठो खानुपर्छ रमाइलो गर्नुपर्छ यदि धन छैन भने के माग्न जानुपर्छ कि उधारो लिनुपर्छ होइन र यो जीवन दुई दिनको जिन्दगी हो कसले दिनको छ र बाँचिँदो छ के गरियो मोज गरियो र यही भनेको यिनीहरूको भाव अनुहारले चुनाव आउँदैछ अब चुनावको लागि हेर्छ मान्छेहरू कस्तो छ बाहिर ओहो यति क्रेजी छन् मान्छे यति क्रेजी छन् हर नेताहरू घर घरमा आउँदैछ हिजो एउटा फेसबुकमा ट्रल आइरहेको थियो ट्रल हो कि भिडियो आइरहेको थियो पुरै जातो पिनिराखेको बुढिया माताले नेता गरेर जाडो जातो पिँदैछ हजुरले गाह्रो भयो कि म पिँदिनँ जातो पिनिरहेको छ अनि बुढी माताले भनिदिनुहुन्छ चुनाव आउनु लाग्छ रहेछ दिनुहुन्छ बुढीलाई थाहा छैन केही तर त्यो नेता आएर त्यो गर्न लाग्नु चुनाव आउँदैछ हो बाबु भनेर सोध्नुहुन्छ हो आमा हुन्छ अनि कसरी थाहा पाउनु भनेर उसले सोध्छ बुढी आमाले भन्छ त्यही चुनाव आउनु लागेको हुनाले मात्र यस्ता नेताहरू आएर हाम्रो जात पिने गर्छ अरू बेलामा त हामीले यिनीहरूलाई त भेट्न यिनीहरूलाई देख्न बोल्न पनि गाह्रो छ भनेर कोहीको भिडियो आइरहेको थियो त अहिले चुनावको टाइम छ हर व्यक्ति घर घरमा पसिरहेका छन् कति स्वार्थ छन् है स्वार्थ सकल जग्गामा तुलसीदास भन्नुहुन्छ कति स्वार्थी है नि तपाईँ हामी त साधन छ हाम्रो एक भोटले उनीहरू अर्बपति भन्छन् हाम्रो एक भोटले उनीहरू जित्यो भने उनीहरू आफ्नो पुरै राज्य गर्छन् राज गर्छन् त्यही भएर घर घरमा आइरहेका छन् अहिले थाहा छ सबैलाई भत्ते खैछ भत्ते बिना काममा भत्ते खैछ मासु चुरा सपना होइन त्यसको लागि भोट प्राप्त गर्नको लागि यस्तै ठगेर लुटेर लिएको भोट पाएर आएका मान्छे राम्रो होला नि त नि लाग्छ जनता चुस्ने व्यक्ति हुन्छ अनि हामी भन्छौँ राम राज्य हुन्छ रावण राज्य के हुन्छ रावण सबै रावणको राज्य हुन्छ सबै हेर्नुहोस् रावणको राज्यमा के थियो सब चिज थियो तर के थियो शासन उसको हातमा थियो शासन स्वार्थ स्वार्थपूर्ण थियो त्यसरी नै सब व्यक्तिको शासन स्वार्थपूर्ण हुन्छ तर हामीले के गर्नुपर्छ भोट कि नदिने दियो भने आफ्नो मान्छेलाई दिने भोट नदिने ठिक छ तपाईँहरूलाई को कसलाई दिनुहुन्छ खै सबै नराम्रो हुन्छ नराम्रोमा सबभन्दा नराम्रोमा पनि सबभन्दा राम्रो भन्नु पऱ्यो नि त सबभन्दा कम नराम्रो अब अहिले हेऱ्यो भने कोही कोही मान्छेहरू आएका छन् हिन्दू राष्ट्र हुनुपर्छ अरे संस्कृत शिक्षा सिकाउनु पर्छ अरे संस्कृत विद्या हुनुपर्छ भनेर नै आएका छन् नआउने होइन र हामीहरू भक्त भएको कारणले गर्दाखेरि कहिले कहिले हामी यस्ता व्यक्ति होला त धर्म फेरि हिन्दू धर्म मनपर्छ भनेर लागेको व्यक्तिहरूलाई पनि हामीले भोट हाल्नु हाम्रो एउटा चाहिँ भोटको चाहिँ सही सदुपयोग हुन्छ जस्तो मलाई लाग्छ है जस्तै अब राजेन्द्र लेङ्गे एउटा यस्ता विभिन्न व्यक्तिहरू छन् यस्ता व्यक्ति जो चाहिँ हिन्दू धर्म राष्ट्र हुनुपर्छ संस्कृत हुनुपर्छ संस्कृति संस्कृतको पाठ गर्नुपर्छ फेरि हाम्रो भनेर यस्तो लागेको व्यक्ति राम्रै पाठहरू ल्याए आएका मान्छेहरू छन् हरे कृष्ण बहुनेली व्यक्ति जन्मानि तब अर्जुन कृष्ण भनिदिनुहुन्छ अर्जुन तिम्रो मेरो धेरै धेरै जन्म भइसक्यो तर मलाई ती सबै जन्मको याद छ तर तिमीलाई सबै जन्मको याद तिमीलाई अग्रो जन्मको याद पनि छैन तर मलाई सबै याद छ तर भगवान्लाई अर्जुनलाई चाहिँ युद्ध गर्नुलाई इन्सपायर गर्दै हुनुहुन्छ प्रेरित गर्दै हुनुहुन्छ हेर्नुहोस् त तपाईँ हाम्रो जीवन पनि हामीले कहिले कहिले भन्छौँ मलाई त सब चिज थाहा छ भन्छौँ अरे हामीले यही जीवनको बच्चाको दुई तिन वर्ष के गर्नु थाहा छ हामीलाई थाहा छ दुई तिन वर्ष छोडिदिउँ न हामीलाई दुई तिन वर्ष अगाडि थाहा छैन अहिले थाहा छ अस्ति बेलुका कुन सब्जी खाएको तपाईँ भन्नु मात्रै अस्ति बेलुका कहाँ कहाँ सब्जी खाएको हाल होइन
كي كوني بني باتاري ايه بس هذا قاطرس سما ايه دمعي غنبتر ايه دم برين غنبتر اه قاطرس واتا اه قاطرس واتا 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 أنا أقول لك أنا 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 जतिबेला म हजुरहरुको राम्रो भक्ति भाव हुन्छ जतिबेला हजुरहरुको हृदयमा महान भगवानप्रति श्रद्धा प्रेम हुन्छ त्यतिबेला के हुन सक्छ तपाईको सन्तान पनि त्यस्तै आउन सक्छ भक्तको संसार आउने शिर छ संसार कहिले छोडे जाने कसरी थाहा छैन थाहा छ हाम्रो आँखा अगाडि जति देखिरहेको छ त्यो संसार छोडे गइरहेको छ अस्ति घर गएको थिए एकजना व्यक्ति ग्राम प्रसाद भन्नु ولكن يجب ان
पीतम्बर ओढेरा एक दिन सबले जानु पर्छ यो संस छोडेरा बासक डोली चढेरा पीतम्बर ओढेरा एक दिन सबले जानु पर्छ यो संस छोडेरा सपना है संसार सा भूलो है विकार सा एहा तेहा करदा घर बस दिन चार सा सपना जैसे संसार जब यदि हमें ठाउँ में संसार छोड़ने पर सा जिंदगी छेड़ के ठाउँ से नहीं तब हमने क्यों जब भगवान भजन में मना दिया क्यों मना था इस संसार में दुनिया व्यक्ति खुशी होता है कि जो एक इपनी आध्यात्मिक ज्ञान न भक्त भौतिक संसार उन्हें लिप्त भर डूबे व्यक्ति खुशी हुन्छ कि जो पूर्ण आध्यात्मिक ज्ञान भएको व्यक्ति खुशी हुन्छ ए बिचका मान्छे पेन्डुलम हुन्छ बिचका मान्छे उता छोडेर आयो यता पनि टेस्ट पास छैन यता छोडेर बिचमा उता जा मन्दिर उता जाने मिलन छोडेर आइहाल्यो यता त पनि धर्म जान सकिरा छ के भन्छ पेन्डुलम हामीले पेन्डुलम खेल्छ तपाईले हो तर अब हामी के गर्नु पर्छ राम्रो भजन गर्नु पर्छ र भगवानको चरणको चाहिँ साथ लिएर हामी चाहिँ भगवान्लाई टापिरहनु प्रयास गर्नुपर्छ एकचोटि के हुन्छ भगवान हुनुहुन्थ्यो भगवान् कृष्णजीले चाहिँ मनुष्यलाई धेरै चिज वरदान हुनुहुन्छ ल तिम्रो बुद्धि हुनेछ तिमीहरू सबभन्दा विवेकशील प्राणी रहनेछौ र तिमीलाई आफ्नो मकान फर्माउन सक्छौ तिमीहरू भविष्य सोध्न सक्छौ तिमीहरू भविष्य अथवा तिमीले जन्म जन्मको सोध्न सक्छौ भनेर पुरै वरदान हुनुहुन्छ कृष्णले अनि एउटा चिज चाहिँ भगवान्ले उदाइदिनु हुन्छ के ठक्क आफ्नो तलब भगवान्को तलब छ भगवान्ले आफ्नो नाता लुकाइदिनुहुन्छ अनि भगवान् प्रभुले चाहिँ केले गर्नुभएको भनेर सोध्नु भएको अरूले यो पाउनलाई चाहिँ तिमीहरू मेरो चरणमा आउनुपर्छ भन्नुहुन्छ भगवान् यो पाउनलाई किन मैले मेरो चरणमा लुगाएर भन्नुहुन्छ के हो त्यो भन्नुहोस् के होला त्यसको केही त भन्नुहोस् दामोदर भन्नुहुन्छ भगवान्ले आफ्नो चरणमा के लुगाउनुहुन्छ शान्ति प्रेम त्यो भक्ति हजुर भक्ति भन्दा पनि प्रेम र शान्ति पनि भगवान्ले आफ्नो चप्पल आफ्नो चाहिँ खुट्टा लुगाउनुहुन्छ र यो प्राप्तिलाई के आउनुपर्छ मेरै चरणको आश्रय लिनुपर्छ भगवान्ले भन्नुहुन्छ भगवान्को चरणको आश्रय बिना कहिले आनन्द प्राप्त हुनै सक्दैन भक्ति आनन्द प्राप्त हुन सक्नु तपाईँले भन्नुहोस् आनन्द कहिले प्राप्त भयो भगवान्को चरण बिना कहिले हुन्छ सम्भव नै छैन र भगवान्लाई चाहिँ भगवान्को चरण स्पर्श अथवा भगवान्को चरणलाई हामी के गर्नुपर्छ भने यहाँ भनिदिएको चरण नीतिमा त्याज्य दुर्जन संसर्ग भज साधु समागम कुरु पुण्य महोरत्रम स्मरम नित्य अमित स्मरम नित्य नित्य नित्यता भनेको छ कि खराब मान्छेको सङ्ग छोडिहाल्नुपर्छ र सन्त साधु सङ्गत गर्नुपर्छ दिन रात राम्रो कर्म गर्नुपर्छ पुण्य कर्म गर्नुपर्दछ र यो भौतिक संसार क्षण अङ्गुर छ भनेर भौतिक संसार नाशमान छ भनेर बार बार श्रवण गर्नुपर्दछ हामीले बिर्सिन्छौँ पुरै संसारबाट छोडेर जान्छौँ भनेर हामी खुसी हुन्छौँ किन ए हामी त्यही सधैँ संसारै बस्ने भन्दा उहाँले पति देऊ हामीले छोरा हामी सँगै बस्यो सधैँ यस्तै सोध्छौँ तर हामी सोच्नुपर्छ संसार एक दिन मैले छोडेर झन्क्यो भजन सम्झनुपर्छ दुःख कुरा के चाहिँ हाम्रो गाउँमा फेरि यो भजन बज्यो भने सबै उठेर नाच्न सुरु गर्छ ए छोडिजाने हो भन्दै खुसी हुँदै नाच्छ अरे छोडिजाने हो भने चाहिँ यसो दुई दिनु पऱ्यो नि त नि भगवान् भजन हुनु पऱ्यो होइन र मान्छेले कृष्ण छोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो छोला सबै सुन्न चाहिँ भन्दैन यो भजन राम्रो भजन छैन यो भजनको बोल पनि सम्झिनु पऱ्यो भजन यो भजनको महिमा सम्झिनु पऱ्यो कृष्ण चोला गाइरहनु होला भगवान्को बारेमा गाइरहनु होला भगवान् बुढाहरू बाँधिरहनु होला फेरि भन्दैमा पाइँदैन ए छोला यो सुन्नु पऱ्यो बोल्नु पऱ्यो हामी त नाचिदिनु पऱ्यो कम्मर भाटेर नाचिदिन्छु तर के भन्छ भन्नु गीतहरू हामी थाहै छैन गीतले तर गीतको महिमा पनि मैले प्रयास गर्नुपर्छ वास्तव हाम्रा भजनहरू किन अद्भुत छ साधारण छैन यो भजनमा के छ शिक्षा लुकेको छ त अहिले हामीले रेगुलर हस्पिटलमा गइरहेका छौँ धेरै भक्तको हस्पिटलमा हामीले घर घरमा पनि गइसक्यौँ होइन तपाईँको घरमा जब कार्यक्रम गर्छौँ नि विश्वास गर्नु तपाईँ घर पनि पवित्र रहन्छ घरमा पनि शान्ति समृद्धि छ हुन्छ हो
سيوات ولا هنا رجع كنا سيوات ولا بامناس كنا سيوات ولا بامناس يمتى كفني جي جيواتا لسيوات جي أني سيوات جي تلوايا كريشنا جي من كي بعده سيوات جي كبعده سيوات جي भगवान भोलेनाथ जी भगवान कृष्ण को महान भक्त हुनुहुन्छ देवता को महान सभी देवता में महान देव को हुनुहुन्छ भगवान भोलेनाथ जी भन्दा दुईमा छैन भगवान शिव सबभन्दा ठूलो हुनुहुन्छ यसमा दुईमा छैन कसरी कुन अर्थमा विष्णु पुराण अनुसार भगवान विष्णु भन्नुहुन्छ समस्त देवता में सर्वोत्तम देव को हुनुहुन्छ देवादि महादेव भनेको हुनुहुन्छ महादेव को भोलेनाथ जी भोलेनाथजी भन्दा पनि महान को हुनुहुन्छ भगवान विष्णु र भगवान विष्णु भन्दा माथि को हुनुहुन्छ भगवान विष्णुका शुद्ध भक्त त भोलेनाथजी भगवान भन्दा माथि हुनुहुन्छ के भएर भक्त भएर भोलेनाथजी भगवानको सर्वोत्तम भक्त हुनुहुन्छ र भगवानले आफ्नो भन्दा माथिको दर्जा दिनुभएको छ तर भगवान भएर होइन यदि भगवान भएर भगवानको अथवा भगवतको हिसाबले भोलेनाथजी भगवान कृष्णको भक्त हुनुहुन्छ परम भक्त हुनुहुन्छ तर भगवान कृष्ण परम करुणामय हुनुहुन्छ कि आफ्नो भक्तलाई आफूभन्दा माथिको दर्जा दिनुहुन्छ भगवान करुणा हो कुनै घरमा अरबको मालिक भएको एउटा बाउ कहिले कहिले बच्चाको प्रसन्नताको लागि घोडा उडिदिन्छ अनि बच्चा माथि चढेर हट घोडा हट भनेर भन्छ बाउ घोडा हुन्छ के बाउ पक्कै घोडा हो र त्यही त घोडा रहेछ तपाईँ पनि माथि चढेर बाउ हुन्छ गएर आउँदैन नि भगवान कृष्णको महत्ता हो कि आफ्नो भक्तलाई सर्वोच्च स्थान दिनुहुन्छ तर न कुनै जगद्गुरु न कुनै देवता न कुनै महादेव कोही पनि चाहेर भगवान हुन सक्दैन कृष्ण कोही हुन सक्दैन श्रीमद् भागवतम एक अध्यायको तीन अठाइस भनेको छ इति चार्च कलापुंछ कृष्णास्तु भगवान सुन भगवानको अनन्त अवतारहरू छन् तर त्यो ब्रजेश त्यो ब्रजन नन्दन अहिलेकि श्री वृन्दावन धामको प्रभु जसले वृन्दावन धाममा लीला रच्नुभयो जसले गोवर्धनलाई सात दिन सात रातसम्म धारण गर्नुभयो जो गोपीजनहरूको वस्त्र हरण गर्ने गर्नुहुन्थ्यो त्यो प्रभु साक्षात भगवान कृष्ण हुनुहुन्छ र कोही व्यक्ति चाहेर कृष्ण भन्न सक्दैन कोही व्यक्ति चाहेर कृष्ण महान पनि भन्न सक्दैन भगवान कृष्ण कोही महान भन्न सक्दैन र कुनै व्यक्ति साधना गरेर गुरु बन्ला महागुरु बन्ला जगद्गुरु बन्ला र भगवान भने कहिले भन्न भगवान कुनै पद होइन भगवान बन्नको लागि र भगवान शिवजी पनि हेर्नुहोस् तपस्या गरिराख्नुहुन्छ हेर्नु त फोटोमा हो कि नै तपस्या गर्नुहुन्छ के गर्नु शिवजी तपस्या गर्नुहुन्छ किन भगवानको नाम जप्दै हुनुहुन्छ तर भगवान कृष्ण के गरिदिनुहुन्छ गाई चढाउनुहुन्छ है है गाई चढाउनुहुन्छ मुरली बजाउँदै हुनुहुन्छ भगवान कृष्ण किन एकचोटि के भयो भारतमा एकजना विदेशी व्यक्ति आएछ म्युजियममा छिरेछ धार्मिक म्युजियममा छिरेछ उसलाई केही थाहा छैन भगवान्को लागि कन्सेप्ट नै थाहा छैन छिर्दै छिर्दै हिँडेको अरे सबै हेर्छ अरे देवताहरूको सबै फोटो हेरेको छ अनि अन्तिममा गएर उसले कृष्णको विग्रह देखेछ उसले भने मेरो विचारमा यो सबैमा भगवान चाहिँ यो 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 युथ केटा हुनुपर्छ भन्नुहुन्थ्यो उसले युथ केटा अनि कि कृष्णलाई किन भनेर सोधिएछ किन हरेकलाई मैले हेरेँ केले के गरिरहेको छ कोही यसरी बाँडेर कसैलाई मार खोजिरहेको छ कोही तपस्या गरिरहेको छ हो कोही केले के गरिरहेको छ सबै देवताहरू होइन तर उहाँलाई त मैले हेरेँ वृन्दावन कर्पेक्षमा बसेर मैले गर्दै भनेपछि उहाँ वृन्दावन चाहिँ उहाँ के हुनुपर्छ भगवान हुनुपर्छ भन्ने भनेको थियो त्यस्तै गरेर कृष्ण परम स्वामी हुनुहुन्छ प्रभुजी बुझ्न आवश्यक छ कि शिवजीलाई कसरी नकार्छ भने कहिले पनि कृष्णको भक्ति प्राप्त गर्न सकेन भगवान शिवजी महान वैष्णव हुनुहुन्छ के हुन्छ दास मैले पनि मेरो जीवनमा अगाडि भगवान शिवको धेरै आराधना गर्थेँ मलाई आजसम्म आएको छ पढ्थेँ अरे आज 13 वर्ष अगाडि भगवान शिवलाई सधैँ म प्रार्थना गरेको थिएँ शिव हे भैनाथजी कृपा गर्नुहोस् मलाई कोही यस्तो मान्छे मलाई मिलाइदिनुहोस् जसले मलाई मेरो जीवन के को लागि हो मैले पक्का प्रार्थना गरेको थिएँ मेरो जीवन के को लागि म किन के को लागि आएको संसारमा म एकदम अनभिज्ञ छु जीवनको मलाई केही थाहा छैन कृपा गर्नुहोस् भने मैले प्रार्थना गरेको त्यही भगवान शिवजीको कृपाले गर्दा आज यो दास यहाँ छ हरि बोल भोलेनाथ भगवान की तर शिवजीको कृपा बिना कोही भगवानको भक्त बन्न सक्दैन कृष्ण भक्त बन्न सक्दैन भगवान जब शिवजीको मन्दिरमा तपाईँ जानुहुन्छ पैसा माग्नु दिनुहुन्छ तपाईँलाई
तपाईं कहाँ केदारेश्वर अथवा केदारनाथमा जानुस् भगवान शिवको मन्दिर अगाडि छ कृष्णको मन्दिर भित्र पट्टी छ अगाडि शिवजी भन्नुमा छ के भएर द्वारपाल भएर बस्नुभएको छ जहर व्यक्ति आउँछ नि फर्केर जान्छ शिवजीले फर्केर हुन्छ कोही श्रीमती माग्न आउँछ भने राम्रो श्रीमती हिजो कसरी माग्न थाहा छ हिजो आज केटीहरू मन्दिरमा भगवान्लाई चाहिँ व्रत बस्नु नै भगवान्लाई माग्छ माग्दाखेरि बुद्धि लगाएर माग्छ नि जाँदा माग्दैन हे प्रभु निस्वार्थ भाव भनेर आउँदैन कुनै माया क्लास हुन्छ निष्काम भक्ति हुनुपर्छ भगवान् चाहिँ केही मान्नु निस्वार्थ भएर भगवान् भक्ति हुनुपर्छ भनेर सुन्छ प्रभु मलाई केही चाहिँदैन र मेरी आमालाई एउटा राम्रो छोइदिनुहोस् त्यति मेरो चाहना छ भगवान्सँग नि घुमाएर माग्ने हो यो हाम्रो लिनु सक्नुहुन्छ त्यहाँ भगवान् शिवजी अगाडि हुनुहुन्छ सघाउनु शिवजीसँग माग्छ मलाई पैसा दियो मलाई धन दियो यो गरिदियो भगवान् सर तताततै पठाइदिनुहुन्छ तर कोही भिडले गरेर मात्र प्रभु मलाई कृष्ण भक्ति दिनुहोस् के दिनुहोस् कृष्ण भक्ति दिनुहोस् सबै जीवन अति भएर अब मलाई भगवान् कृष्णको भजन गर्नु छ कृष्णको भक्ति गर्नु छ घर फर्किन्छ जसले माग्छ नि तब भगवान् भोलिनाथको आँखाबाट आँसु झर्छ जसरी गलादिनु भयो नरसिंह मेहता दिनुभयो त्यसरी नै भगवान्ले प्रसन्न भएर तपाईँलाई कृष्ण भक्ति दिनुहुन्छ तर भगवान् तब तपाईँ यहाँ आउनुहुन्छ नि तपाईँसँग भगवान् शिव अत्यन्त प्रसन्न हुनुहुन्छ त्यही हामीले घरमा पनि त्यो अर्डरहरू राख्दा फुटरा पनि सबैको राख्ने आशा छैन हामी साइना तुरी राखिदिन्छौँ देवी गोली राखिदिन्छौँ मा अनि काली सबको राखिदिन्छौँ अब भक्तले के गर्नुपर्छ आफ्नो घरमा अर्डरमा सबै राख्ने आशा छैन तपाईँले प्रभुपादजीको एउटा फोटो राख्ने राधाकृष्णको फोटो राख्ने चैतन्य महाप्रभु गौरांग महाप्रभु फोटो राख्ने बास पुग्यो अरू एक दिन सबै प्रसन्न हुन्छ भगवान् शिवजीको फोटो राखेर शिवजी प्रसन्न हुनुपर्छ भन्ने छैन तपाईँ जब कृष्णको भक्ति हुनुहुन्छ शिवजी तपाईँसँग सधैँ प्रसन्न रहनुहुन्छ सधैँ प्रसन्न रहनुहुन्छ कसैले भन प्रति कृष्णले शिवजीको फोटै छैन त के हो भरे भन्नु होला शिवजी धेरै प्रसन्न हुनुहुन्छ किनकि शिवजीको फोटो राखेर मात्र प्रसन्न हुने त्यही हामीले घरमा मात्र एकदम मैले धेरै भक्तको घरमा अर्डर हेरेँ सबै दिएँ मैले धेरै साईनाथ कुन दर्शनमा मलाई भक्त घरमा को म कति बाबा चिन्दन चिन्दन त्यस्तो बाबाको दर्शन भयो होइन होइन धेरै धेरै दर्शन भयो त्यही अब भक्त अब तपाईँ जब सबै वैष्णव भइसके पछाडि है तपाईँ सबै वैष्णव भक्त भइसके पछाडि तपाईँहरूले चाहिँ प्रभुपादजीको राख्नुहोस् राधाकृष्णको राख्नुहोस् एउटा फोटो लग्नुहोस् यति राखिसक्यो प्रसन्न तपाईँसँग एउटा माला छ मानु तपाईँसँग एउटा माला छ एउटा घर छ त्यो घरमा एउटा पिता हुन्छ छजना दाजुभाइ छ तपाईँ त्यो घरमा जानुहुन्छ तपाईँ त्यो घरमा सबैलाई प्रसन्न गर्नुहुन्छ एउटा माला छ तपाईँ कसलाई लगाइदिनु त्यो माला एउटा पिता हुनुहुन्छ छजना हुन्छ छोराहरू छन् अब तपाईँ सबैलाई खुसी बनाउनु चाहिँ एउटा माला लगाइदिनु तपाईँ त्यो माला कसलाई लगाइदिनुहुन्छ कहाँ छ छोरालाई गरी कसलाई लगाउनु तपाईँको पितालाई अब तपाईँले कान्छ छोरा लगाइदिनु भयो भने अरू छोराले मैले मलाई दिएको भन्छ हो जेठो लगाइदिएको ए यो त म दुई महिना जेठो मलाई दिएको भन्छ हो कि तर तपाईँले त्यो मान अलिकति पितालाई लगाइदिनु भयो भने सबै छोरा के हुन्छ प्रसन्न हुन्छ बुझ्नु कि त्यसरी नै जब तपाईँले भगवान् कृष्णको हामी भजन गर्छौँ भगवान् कृष्णको भक्ति गर्छौँ सबै देवताहरू आफै के हुन्छन् खुसी हुन्छ इभन दुर्गा देवी सरस्वती माता उहाँ पनि कृष्णको भजन गर्न चाहनुहुन्छ उहाँ रामचन्द्र मान्छे भन्नुहुन्छ बडो भाग्य मनुष्य तर पाओस् र दुर्लभ सब ग्रन्थ नि बडो भाग्यले पाएको मनुष्यको तन कस्तो सुर दुर्लभ देवताहरूलाई पनि हेर्छ देवता पनि मनुष्य पनि भगवान् भक्ति गर्न चाहन्छ त्यही भएर कहिले पनि दुःखी हुँदैन त्यही कृष्णको भक्त सबै प्रसन्न हुन्छन् हाम्रो मन नमानीमा जब मन तपाईँको मान्नुपर्छ तपाईँले जब कृष्णको भक्त सबै देवी देवता कहिले के हुन्छ धुप घुमाउँदा फेरि ए सबै राखेको लप्छ अरे सबै फुट राखेको हुन्छ त्यो घुमाउँदा घुमाउँदा हो उहाँलाई गाउँ घुमा आफ्नो भक्या भनेर मान्छे कन्फ्युज भइरहेको छ कि नै है यति धेरै बिग्रिरहेको हुन्छ यता यो कति पहिला बाबा छन् कति बाबा छन् कति माता छन् है को को जो जो प्राय सब ल्याएर राखिदिने बाटो हिँड्दाखेरि ढुङ्गा भयो राम्रो अलिकति बाटोको बाटो ढुङ्गा भयो भने ल्याएर राखिदिँदैन यस्तो हाम्रो पहिला चढ्नु हुन्थेन होइन अनि घुमाउँदा घुमाउँदा होइन है कहिले घुमाउने होइन मलाई थाहा छ माथिदिँदा धेरै गाह्रो छ मलाई अब के गर्ने अब एकदम सधैँ हामी अन्त यहाँ धेरै सेवा गर्ने कसरी भगवान् राख्ने एकदम राजा गोदरी माथि हुनुहुन्छ हो जगन्नाथ बलदेवसँग तल हुनुहुन्छ गौरी दाई बास शालिग्राम हुनुहुन्छ शालिग्रामको सेवा गर्नुहोस् र बास अनि प्रभुपादजी सकियो तर प्रभुपाद हरेकको घरमा हुनुपर्छ है गुरु बिना भगवान्को कृपा हुने प्रभुपाद हरेकको घरमा हुनुपर्छ प्रभुपाद गुरु हुनुहुन्छ
गृहस्थलाई हेर्नुस् है मार्तास ओके त गृहस्थलाईमा जहिले चार गरे ध्यान दिनु भयो यदि गृहस्थलाईमा यो चारवटा चीज यदि तपाईको राम्रो भएन भने त्यो गृहस्थलाई नरक बराबर हुन्छ के के विवाह गर्ने गर्दै गर्नु भएको माताश्री अथवा चाहिँ प्रभुज्यूले यसलाई त्यहाँ गर्नुहुन्छ विवाह गर्दा पनि सबभन्दा सर्वोत्तम शुभ के हुन्छ तपाईँको पुत्र यदि त्यो विवाह नै त्यो गृहस्थ कुनै पनि गृहस्थ परिवारमा यदि पुत्र माता पिता भनेर चाहिँ मान्ने खालको छ भने त्यो एकदम यो भाग्यशाली हुन्छ यदि श्रीमती व्यभिचारी गर्ने छैन र श्रीमानले भनेर चाहिँ मान्ने खालको छ भने र पुत्र भनेको मान्ने गर्छ भने त्यो गृहस्थ के हुन्छ स्वर्ग बराबर हुन्छ के हुन्छ तर बच्चाले पनि भनेको मान्दैन र यदि श्रीमतीले पनि वचन लगाउने खालको छ भने त्यो गृहस्थ लाइफ सम्बन्ध के हुन्छ नरक गर्ने त्यो गृहस्थ नरक हुन्छ भनेर यहाँ चाणक्य नीति भनिदिनुहुन्छ चाणक्यले भनिदिनुहुन्छ त्यति मात्र होइन जीवनमा यदि हामीले साँच्चै जीवन यदि हामीले साँच्चै भगवान्लाई बन्धन र भगवान्लाई प्राप्ति गर्न चाहन्छौँ भने हामी कोही पनि व्यक्तिसँग नाता होइन के कारणले छ तपाईँको कर्तव्य दृष्टिकोणले मात्रै व्यवहार गर्नुपर्दछ कोही तपाईँको श्रीमान होला कोही श्रीमती होला अब तपाईँले कसरी हेर्नुपर्छ भक्तिमा आए पछाडि उहाँ भगवान्को हुनुहुन्छ हेर्नुहोस् है जस्तै श्रीमतीले मेरो श्रीमानजी भगवान्को दास हुनुहुन्छ भनेर तपाईँले श्रीमानको सेवा गर्नुहुन्छ भने तपाईँले श्रीमानको सेवा गर्दा पनि तपाईँले भगवान्को भक्ति गरेबाट फल प्राप्त हुन्छ आफ्नो सोचाइमा के गर्नु पर्यो परिवर्तन गर्नु पर्यो श्रीमतीले मेरो श्रीमान के हुनुहुन्छ भगवान्को दास हुनुहुन्छ भनेर सेवा गरे भने के हुन्छ भगवान्को भजन गरेबाट कि भक्तको सेवा गरेबाट तपाईँलाई फल प्राप्त हुन्छ है तपाईँलाई यसै सेवा गर्नुपर्छ र नित्य धाम जप्नुपर्छ तपाईँ सबैले कतिमा तपाईँ कतिमा जप्नुहुन्छ तपाईँ कतिमा जप्नुहुन्छ माला तपाईँ कतिमा जप्नुहुन्छ मैले त पाँच छ माला जप्छु अब सानो खोजे देखिहाल्नु त हजुरले जसको लगभग लगभग अब समय पनि लगभग धेरै लगाउनुहुन्छ हाम्रो जीवनमा समय धेरै छैन अब त्यही भएर जति छिटो सोह्र माला दक्षिणा पुग्नु पर्थ्यो कति मालाको सोह्र माला दक्षिणा पुगेर दीक्षा ग्रहण गर्नु पर्थ्यो दीक्षा लियो भने गुरुदेवले हामीले भगवद्धाम नआने के हुन्छ वचन दिनुहुन्छ है दीक्षा ग्रहण गर्न ढिलो गर्दै हुँदैन जति ढिलो गर्छ त्यति के हुन्छ हामीलाई तपाईँको गुरुदेवले तपाईँलाई यो जन्म अर्को जन्ममा आए पनि लिएर जानु ठिक छ ल म तपाईँलाई एउटा प्रश्न सुनाउँछु मैले हिजो पनि सुनाएको थिएँ कुरो सुन्नुभयो एउटा राज्य थियो एउटा अद्भुत राज्य थियो त्यो राज्यमा चाहिँ राजा बन्न पाउँछ राज्य चाहिँ जो पनि राजा बन्न पाउने कति वर्ष पाँच वर्ष त्यहाँ राजा हुन पाउने जो पनि अनि पाँच वर्ष त्यहाँ राजा भइसके पछाडि त्यो व्यक्तिलाई चाहिँ नदी पार गरेर लगाइने थियो र त्यो नदी पार गरेर त्यहाँको एउटा एकदम घनघोर जङ्गललाई छोडिने त्यो जङ्गलबाट छोडिन्छ अनि विभिन्न पशुहरू आउँथे अनि त्यसलाई खाएर के गर्थे मार्थे जो पनि राजा जान्थ्यो पाँच वर्षमा रमाइलो गर्ने मोज गर्ने मस्ती गरेर त्यहाँ बस्दथे अनि पाँच वर्ष पछाडि के हुन्थ्यो हालत उचित जानु पर्थ्यो नचा नचा त्यसलाई खिसारी लान्थे अनि जङ्गलमा लिएर जान्थे जङ्गलमा बाघ भएर खाइदिन्थ्यो त्यही दिन भक्त त्यहाँ चाहिँ राजा हुन पुगेछ भक्त त्यो भक्तले के गरेछ जब उनी जान्छ उनको राजाको पालो आउँछ पाँच वर्ष मोज गर्दै पाँच वर्षसम्म उसले विभिन्न कार्य गर्छन्
उनको 5 वर्षको समय सकिन्छ अनि उला पनि लिएर जान आउँछन् मान्छेहरु उले आफै भन्छन् 5 वर्ष टाइम सकिन दे उनीहरुबाट म जानि हैन म जानु पर्यो म ढिलो भइसक्यो हुन्छ उले आफैले हजुरको समयमा त एकदम रुदै जान्थे धामी भन्छ न आइ म जान्न भन्थे तर ती भक्तले त मलाई आफै लगाउ भन्दैछ अनि उले लगि लगि त लाग्छ फेरि ढुङ माथिले छोप्छ माथिले मलाई हजुरसँग प्रश्न गराउन लाग्यो भन्छ के प्रश्न आजसम्म मैले जो पनि राजा यहाँबाट यो यो बोर्डबाट जान्थे सबै रुदै रुदै जान्थे ए मन नलेर रुदै जान्थे तपाईँ त एकदम खुसी प्रसन्न भएर जाँदै हुन्छ के कारणले गर्दा उसले सोध्छ उहाँले के भन्नुहुन्छ थाहा छ त्यो व्यक्तिले भन्नुहुन्छ कि म किन दुखी हुने किन भन्दाखेरि मैले मेरो 5 वर्षको समय एकदम प्रयोग गरेको थिएँ के गर्नुभयो के गरेँ मैले के गर्नु तपाईँहरू सोध्छ मान्छेले पहिलो वर्ष मैले के गरेँ मेरो यो पालीको जङ्गल पनि फडानी गर्न लागेको थिएँ फडानी दोस्रो वर्ष मैले के गरेँ यहाँ विभिन्न संरचना गर्न लगाएँ बनाउन लगाएँ तेस्रो वर्ष के गरेँ उताबाट सबै चिज मैले यता प्रवेश गराएँ ब्यागहरूदेखि लिएर स्विमिङ पुलदेखि लिएर घरहरूदेखि लिएर सब चिज मैले यता यता मैले सारेँ चौथो महिना के गरेँ मेरा इष्टमित्र मेरा आफन्त नाति सबलाई यता ल्याएको छु मैले अब यो 5 वर्ष मलाई उता भेट्न मन लागेको छु भेट्न जाममा आँटिरहेको छु एकछिन जाम भनेको महाजी त ओहो तपाईँलाई धेरै बुद्धिमान हुँदैछ 5 वर्ष तपाईँले मौज मस्ती गर्नुभयो सेवा गर्नुभयो अब जीवनभर तपाईँ राज फेरि नयाँ राज्यको राजा बन्दै हुनुहुन्छ उसले चाहिँ त अर्को राज्य बनाइदिइसक्यो अब उसले आफ्नो महल पनि बनाउँछ गल्ती पनि बनाउँछ त्यहाँको राजा को भयो उयो भयो त्यस्तरी नै यो संसार भनेको त्यो 5 वर्ष जस्तै 4 दिनको संसार हो के हो अघि हामीले भजन गाएको थियौँ यो जीवन मौज मस्ती गर्ने यो जीवन रमाइलो गरेर बिताउने कि तपस्या गरेर बिताउने अब बिहान बिहान उठ्न गाह्रो हुन्छ हिजो आज सिरकको वेट 10 केजी अहिले त बढेर 15 केजी भइरहेको छ यो बुढा गठाउन 10 केजी यहाँ 15 केजी हुन्छ यहाँ पोखरामा 5 केजी हुँदा यहाँ 15 केजी हुन्छ पढाउँ दिए ती चिसो छ यहाँ पोखरामा गएर 5 केजी बराबर छ अहिले यहाँ 15 केजी बराबर छ त अब त्यहाँ पढाउँदा यहाँ त यहाँ 50 केजी हुन्थ्यो ती चिसो छ पढाउँथ्यो कि अहिले सुनेको पढाउँदै भन्दा चिसो धुल्खेल छ अरे भनेको छ चिसो के हुँदैछ चिसो वृद्धि हुँदैछ अब तपाईँको परीक्षा आउँदैछ अब परीक्षा आउँदैछ अब बिहान उठ्यो कि नउठ्ने अनि हामीहरूको बिहान बिहान क्लास हुन्छ भागवतम क्लास हुन्छ अनलाइनमा अनि भक्तहरू अनलाइन जोडिदिनुहुन्छ होइन जोडिँदै सुत्दिने ट्याङ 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 कट्टाको आवाज आउँछ अनि कोही बोलेको हुन्छ मैले आज बिहान फेरि कडा गरेँ तपाईँ भिडियो अन गर्नुहोस् भने अनि दुईजना भक्तहरू तत्काल छोडेर गइहाल्नु ल ल हामी पक्रै भनेर छोडेर जान्छ तपाईँले किन भनेको तपाईँ छोडेर जानु छोड्नु भन्नु भन्नु भएन मैले तपाईँ उठेर सुन्नुहोस् न एटलिस्ट मन्दिर आउनु भएको छैन घरमा हुनुहुन्छ सिरकै उठेर सुने पनि उठेर त सुन्नुहोस् हो कि नै तपाईँहरू जो जो कनेक्ट हुनुहुन्न तपाईँ पनि स्कुलमा पढ्दै उठ्नु कनेक्ट हुनुहोस् त बिहानको भागवतमा आउने प्रयास है बिहानको भागवतमा आउने प्रयास गर्नुहोस् किनभने भागवतमको प्रवचन सुन्ने त आवश्यक छ किन नित्यम भागवत सेवा यदि नित्य भागवत भोजन नभइन सुन्छौँ भने त्यसले के गर्छ हामीलाई हाम्रो हृदयमा एकदम सफा हृदय प्युरिफिकेसन हुन्छ जस्तो हृदय सफा आउँछ त्यस्तो हृदयमा कुवार बस्नुहुन्छ भगवान् कृष्ण आएर बस्नुहुन्छ त्यही भएर चाहिँ हामीले नित्यम भागवत सेवा भागवतको श्रवण गर्न आवश्यक छ त भक्त भागवत एउटा दौरामा एउटा प्रश्न सुनाउन गइरहेको छु ध्यान सुन्नुहोस् एकजना मारवाडी लयर र गुजराती डक्टर थियो त्यो गुजरातीले एउटा सप खोलेको थियो र उसले त्यहाँ के लिएको थियो यहाँ अचम्मको लिएको थियो माथि यहाँ कुनै पनि रोगको निवारण गरिन्छ कन्डिसन यो छ कि यदि तपाईँको रोग सन्चो भयो भने 20 रुपियाँ दिनुहोस् यदि तपाईँको रोग सन्चो भयो भने 100 रुपियाँ जानुहोस् भनेर माथि लेखिएको थियो बोर्डमा अब अनि गुजराती अलिकति पाठ आउँछ यसो आएर हेर्थ्यो ओहो अद्भुत छ त्यहाँ रोग सन्चो भएन भने 100 रुपियाँ लिएर जानुपर्ने रोग सन्चो भयो भने 20 रुपियाँ ठिक छ अब मलाई भोक त केही भएको थियो तर पैसा कमाउनु पऱ्यो अब 100 रुपियाँ कमाउनु पऱ्यो भनेर जान्छ एउटा छिर्छ अनि ऊ जब त्यहाँ जान्छ छिर्छ अनि त्यो डक्टरलाई भन्छ डक्टर साहब भन्छ यास मलाई एउटा समस्या देखा परिरहेको छ के समस्या मैले विगत केही दिनदेखि मेरो जिब्रोको टेस्टै पाइरहेको छैन जिब्रोको टेस्टै आइरहेको छैन त्यसले कृपा गरेर मलाई के गर्नुपर्छ तपाईँले यसको चाहिँ तपाईँलाई यसको निराकरण गर्नुपर्छ
एक्चुअली के भयो चन्दीदास जी भन्ने हुनुहुन्थ्यो भगवान श्री चैतन्य महाप्रभु भन्दा अगाडि नै उहाँको ताई चाहिँ वैष्णव उहाँ चाहिँ देवीको भक्त हुनुहुन्थ्यो याद आयो उहाँको उहाँको ताई चाहिँ के अरे उहाँ चाहिँ देवीको भक्त ताई चाहिँ वैष्णव उहाँको अल्टर पूजाको कोठा चाहिँ एउटै एउटैमा थियो म देवी मा दुर्गा अनि सरस्वती सबै एकै ठाउँमा अनि यता चाहिँ भगवान विष्णु कृष्णको फोटो थियो सँगसँगै दाजुभाइले एउटै पूजाको एउटै कोठा पूजा गर्थे अनि दाइ चाहिँ वैष्णव हुनुहुन्थ्यो दाइ चाहिँ बिहान अलिक ढिलो उठ्ने अलिक अल्छो हुन्थ्यो सुत्ने भाइ चाहिँ अलिक ठ्याक्क टाइममा उठ्नुहुन्थ्यो अनि के गर्ने भाइले चाहिँ उठ्ने देवता पूजा गर्नुहुन्थ्यो ओम जय जगते स्वहर पूजा गर्नुहुन्थ्यो अनि त्यो पूजा गर्दाखेरि त्यो धुपको गन्ध चाहिँ उतै कृष्ण भगवान् कृष्णतिर पनि गइरहेको हुन्थ्यो कृष्णको विग्रह पनि गइरहेको हुन्थ्यो अनि उहाँले के कृष्णको नाकमा रुइहाल्नु हुन्छ किन किनभने म मेरो देवताको पूजा गर्ने उहाँहरू मेरो आरती देव हो उहाँ त मेरो आरती होइन नि त अनि मैले उहाँको धुप मैले पूजा उहाँलाई किन जानुहोस् नजाओस् होला होइन भनेर नाकमा के हाल्नुहुन्छ रुइहाल्नु ताकि मैले गरेको भनेर नजाओस् भनेर मात्र मेरो उनीलाई भनेर अनि उहाँले त्यसरी पूजा गरेर देखेर भगवान् कृष्ण प्रसन्न भएर आउनुहुन्छ त्यो भगवान् कृष्ण अगाडि आउनुहुन्छ बाली के भन्दै भावना गरेर आउनुहुन्छ अगाडि आएको ए प्रभु हरे कृष्ण तपाईँ झुकिनु भएको छ मेरो दाइ देव तपाईँ पूजा गर्ने तपाईँ मेरो ताईको पाएको पढ्नुहुन्छ मेरो पाटा पढ्नु हुन्छ उसले अनि उहाँले भन्नु हरि हरि म तिम्रै लागि आएको म तिमीलाई दर्शन दिन आएर भन्नुहुन्छ प्रभु अचम्म भयो त अनि म उहाँको सेवा गर्छु तपाईँलाई नाक मैले रुइहाल्दिन्थेँ तपाईँलाई जब मेरो धुपको गन्ध नजाओस् भनेर तपाईँ फेरि मलाई दर्शन दिनु भएको छ के भयो यस्तो अचम्म मेरो दाइ तपाईँको दर्शन नपाएर सुतिरहेको छ रे होइन दर्शन नभए कि नै सबै मान्छे दर्शन गरिरहेको छ तपाईँ मलाई दर्शन दिनु भएको सत्य घटना हो तपाईँ मलाई दर्शन दिनु भएको छ भन्नुहुन्छ अनि भगवान् कृष्ण भन्नुहुन्छ चन्दी चन्दीदास जी तिम्रो श्रद्धा देखेर मलाई चाहिँ एकदम प्रभावित भयो के देखेर तिम्रो श्रद्धाले मलाई एकदम प्रभावित बनायो तेरो म तिमी कहाँ आएको तिम्रो दाइका श्रद्धा सधैँ श्रद्धा तिमी र तिमीसँग छ तिम्रो श्रद्धा धेरै राम्रो छ श्रद्धा सधैँ रहेछ भनेर मलाई ब्लेसिङ दिनुहुन्छ थाहा छ पछाडि चन्दीदास जब भगवान् जानुहुन्छ चन्दीदास त्यहाँ चाहिँ पापीहरू हुन्छ र भगवान् कृष्ण परम भक्त हुँदछन् र चन्दीदास यस्तो अद्भुत कविता लेखेका छन् जुन कविता भगवान् श्री चैतन्य महाप्रभु यत्रो धेरै पढ्नुहुन्थ्यो यत्रो धेरै सुन्नुहुन्थ्यो श्री चैतन्य महाप्रभु कि त भक्त भागवत हो एकजना महान भक्त हुन्छ महानन्दी भाइ नाम सुन्नुभएको भयो होइन धेरैचोटि के छ महानन्दी भाइको प्रश्न सुन्नुहोस् तपाईँ भन्नुहोस् भक्त धेरै छन् कुन भक्तको के हो थाहै छैन है ठिक छ ए हेर्नुहोस् भगवान्को कृपा हुनुहुन्छ तपाईँलाई एउटा सानो एउटा प्रश्न सोध्न चाहन्छु एकजना यो श्री जगन्नाथपुरी धाममा एउटा गाउँ छ नजिक एउटा गाउँ छ त्यो गाउँमा एकजना माली बस्ने गर्दै थियो माली एकजना छोरी थियो छोरीको नाम थियो पद्मा के थियो पद्मा सधैँ भगवान्को एकदम श्रद्धापूर्वक सेवा गर्ने गर्दै थिए एक दिन पद्मा के गर्छिन् खेतको के अरे बगैँचामा गएर फुल तोडिरहेको हुन्छ गीत गोविन्द गाउँदै सीत कमल कुच मन्दल धृत कुन्दल कमल ललित वन माला जय जय देव हरे जय जय देव हरे भनेर यो गीत गोविन्द के हो यो तपाईँ सुन्न सक्नुहुन्छ जयदेव गोस्वामीले प्रयोग गरे त्यो गाउँदै फुल छोड्दै थियो भगवान् जगन्नाथले यति धेरै मनपर्छ कि हाम्रो अल्टर छोडेर त्यो सुन्न जानुहुन्छ टाढा टाढाबाट कान थिएर जानुहुन्छ हाम्रो नि कहिले कहिले हुन्छ नि कहीँ बाटो हेर्दा राम्रो गीत बज्यो भने कान थापी थापी सुन्नु मन लाग्छ हो कि नै यता मन लाग्छ त्यस्तै उहाँलाई पनि भगवान् जगन्नाथजी आफ्नो विग्रह छोडेर आफ्नो ठाउँ छोडेर सुन्न जानुहुन्छ कहाँ कहाँ अब सुन्न जानुहुन्छ र एकदम आनन्दले सुने आनन्द दिनुहुन्छ अनि त्यो सक्ने साथ फर्केर फेरि आफ्नो अर्डर पुग्नुहुन्छ भोलिबाट पूजाले हेर्नु त अर्डरमा त भगवान् कृष्ण कडा पनि च्यातेको छ भगवान्लाई कुताएको छ के भयो अनि जगन्नाथजीका सबै पाण्डाहरू मिटिङमा छ अनि मिटिङमा चाहिँ खोजीति गर्दाखेरि त कुरा बुझ्दाखेरि त अनि जगन्नाथजी फेरि ड्रिममा सपनामा आएर भन्नुहुन्छ ए मेरा प्रिय भक्तजन हो तिम्रो टेन्सन नल्याऊ मलाई केही भएको छैन एकजना मेरा प्रिय भक्ति छैन भक्ति नै पदमा उसले गीत गोविन्द गाएकी थिइन् त्यो सुन्दर म भाइले गएको भन्नुहुन्छ अरू मलाई त्यस्तो केही छैन भन्नुहुन्छ जब यो भनिसके पछाडि उहाँले के भन्नुहुन्छ ओहो
पद्मले यस्तो मिठो गाउने भनेर हामी त्यो पुजारीले भन्छ प्रभु अब तपाईँलाई हामी के गर्न सक्छौँ भनेर भन्नुहुन्छ भगवान् चन्द्रले भन्नुहुन्छ त्यो पद्मले पनि हेलिया राखेर हरेक दिन बेलुका पद्मले गीत गाउँदै गर्नलाऊ भनेर भन्नुहुन्छ भगवान्ले त्यो दिनबाट पुजारीहरूले त्यो पद्मलाई जनाफ्रीमा ल्याउँछ र त्यहीँ आएर ती पद्मले के भन्छ सधैँ भगवान्को गीत गाउने गाउन सक्छ भगवान् कति दयालु हुन्छ एउटा साधारण एउटा नाबालिकाले गाएको त्यो गीत भगवान्लाई यति मनपर्छ कि त्यहाँबाट पद्मले गाउँछिन् आज पद्म संसार छोडेर गइसकिन् आज पनि त्यहाँ भक्तले गाइरहेको छ गीत गोविन्द भगवान्ले के दया हुन्छ करुणा हुनुहुन्छ चन्दीदासले पनि दिनुहुन्छ दर्शन पद्मलाई पनि दर्शन दिनुहुन्छ भगवान्ले यदि भक्ति छ भने सबैलाई दर्शन दिन सक्नुहुन्छ तर भक्तजन हामी प्र्याक्टिकल भएर भक्ति गर्नुपर्छ तपाईँले भक्तिमा आउँदै हुनुहुन्छ हरेकले कम्ती पनि माला जप्नुहोस् दुई माला तिन माला चार माला तपाईँले सोध्नुहोस् तपाईँले जो जो भक्तले जप्नु मलाई आएर सोध्नुहोस् यहाँ प्रभुजीमा कति माला जप्ने सोध्नुहोस् तर सोध्नुपर्छ प्रभुजी कहिले आठ माला जप्छु कहिले सोह्र जप्छु कहिले माला जप्दिनँ भन्ने भक्तहरू हुनुहुन्छ कहिले त्यस्तो हुँदैन फेरि सोध्नुपर्छ आउनुहोस् सोध्नुहोस् र कति तपाईँले आएर सेल हुनुपर्छ प्रभुजी मैले कति माला जपाउँ यस्तो छ भन्ने अन्त कति माला जप्नुहुन्छ त्यो आएर भन्ने अनि तपाईँको सबै कुराहरू सोधेर बढाउने कि घटाउने कि त्यो सोधेर घटाउनुपर्छ सोधेर बढाउनुपर्छ मन लाग्यो बढाउने मन लाग्यो घटाउने त्यस्तो गर्नु हुँदैन मालाको सङ्ख्या बढाउँदै जानुपर्छ घटाउनु हुँदैन प्रायः जस्तो आएको मान्छे एक दिन सोह्र माला जप्ने हुन्छ अनि मलाई याद छ एकजना भक्त हुन्थ्यो अनि दुई माला जप्नु भनेको उहाँ त सोह्र माला थाहा नथाउनुहुन्छ सोह्र माला जप्नु थाल्नुभएछ प्रति दुई माला कतिमा जप्नु प्रति म त सोह्र माला जप्छु अहिले अब मलाई थाहा छ तपाईँ एकैचोटि माथि सिँढी चढ्नु भयो तपाईँ कहिले कहाँ खस्नुहुन्छ थाहा छैन म फेरि फेरि सोचेको थिएँ अनि फेरि अर्को एक हप्ता पछि भेटेँ प्रभुजी के गर्नु त माला जोडिनु भएको थियो प्रभुजीले मैले माला जप्नै छोड्यो भन्नु त्यो एकैचोटि सोह्र बत्तिसमा पुग्नु हुँदैन यस्ता आयो दुई माला जप्ने किताब पढ्ने होइन प्रवचन सुन्ने त्यस्ता आयो बिस्तारै पढ्दै जानुपर्छ सिँढी छप्दै छप्दै जानुपर्छ एकैचोटि सो त्यही भएर सोधेर गर्नुहोस् र कति कति जप्ने तपाईँले मलाई सोध्नु सोध्नु मास्क छ है यसो यसो गर्नु गाह्रो हुन्छ यहाँ गाह्रो हुन्छ यसरी गर्ने हुन्छ नि त्यसो भए यसो गर्नै पर्दैन यहीँ राख्दै गरेको थियो एक्सर्साइज गर्दा गर्दा एक्सर्साइज हुन्छ एनिवे त्यही भएर मलाई सबै सोधेर सोधै हुन्छ भक्ति भनेको गाइडेन्समा गर्नुपर्छ के गर्नुपर्छ गाइडेन्समा सोधेर नत्र नै भक्तिमा अगाडि बढ्न के हुन्छ गाह्रो हुन्छ पन्ध्र श्रीमद् भागवत गीता के प्रभुपाद के भक्त भागवत अब डिसेम्बर महिना आउँदैछ श्री प्रभुपादजीको पुस्तक वितरण गर्ने समय आउँदैछ अब हरेक व्यक्तिले श्री प्रभुपादको पुस्तकको वितरण गर्नुपर्दछ तपाईँले सबैले अब घर घरमा गाउँ गाउँमा जुली नाम आएको छ घरबाट निक्लेर त्यो एक महिनामा सकिन्छ हरेक दिन दुई घन्टा तिन घन्टा बाहिर गएर प्रभुपादको किताब हरेक व्यक्तिलाई तपाईँले बाँड्नु पर्नेछ फेरि प्रभुजी दिनु बाँड्नु नै भन्नुलाई फेरि पैसा लिएर बाँड्नुपर्छ लक्ष्मी लिएर बाँड्नुपर्छ फेरि यसै बाँड्ने फेरि फेरि बाँड्नु सहिलो छ होइन तर तपाईँले सबैले बाँड्नुपर्छ किन शिला प्रभुपादजीले भन्नुहुन्छ जसले मेरो पुस्तक धेरै धेरै वितरण गर्छ त्यो व्यक्ति मेरो लागि के छ एकदम प्रिय छ भगवान् कृष्ण भन्नुहुन्छ जसले मेरो बारेमा अरूलाई ज्ञान प्रचार गर्छ त्यो व्यक्ति मेरो लागि के छ एकदम यदि प्रभुपादले हामीले कृपा पायो भने हामीले के पाउँछौँ भगवान् कृष्णको भक्ति पाउन हामीलाई सरल हुन्छ त्यही भएर सबैले अब सोध्नुहोस् कसरी हुन्छ मैले प्रभुपादको किताब डिस्ट्रिब्युट गर्ने भनेर म कहाँ जाने कसरी गर्ने भनेर तपाईँ सबैले एक एक कार्टुन सक्नुहुन्छ एक एक कार्टुन एक एक कार्टुन लिएर जानुहोस् सक्नुहुन्न भने दुई दुई कार्टुन लिएर जानुहोस् त्यति सक्नुहुन्न भने पाँच पाँच कार्टुन लिएर जानुहोस् होइन नसकिसन घट्न पर्ने है नसकि घट्नु पनि यहाँ पर्ने गयो है तर अब सबैले पुस्तक वितरण गर्नुपर्छ कसरी इच्छाको रोग यसरी इच्छाको रोगले के बोलेर डिस्ट्रिब्युसन गर्नुहुन्छ भन्ने कुरा मलाई आज पनि थाहा छैन तर मैले डिस्ट्रिब्युसन चाहिँ गर्नुहुन्छ श्रद्धा जाने उहाँको शिला प्रभातप्रति श्रद्धा अद्भुत छ त्यही भएर तपाईँले सबैले अब सङ्कल्प गर्नुपर्छ ल म प्रभातको किताब यति डिस्ट्रिब्युट गर्छु भनेर हामी मन्दिरमा माथिले उहाँ सङ्कल्प गरिदिनुहुन्छ कति गर्छु भनेर उहाँले मैले भन्नुहुन्थ्यो म पाँच कार्टुन गर्छु मिनिमम हुनुहुन्थ्यो होइन भने होइन ल हरेकले सङ्कल्प गर्नुपर्छ दिदी सङ्कल्प गर्नुहुन्छ म गर्छु भनेर वा काठमाडौँ छोडेर पठाउँदै आउँदा जा म बुक डिस्ट्रिब्युट गर्छु भनेर त्यसरी नै हजुर त पढ्दै हुनुहुन्छ है एटलिस्ट केही नै प्रेस गर्नु एक कार्टुन लानुहोस् भयो ठिक छ नभए ल्याइदिँदा हुन्छ ट्राई गर्नु सबैले है
यो किताब तपाईले जति आफ्नो इष्टा कसरी इष्टामा लिन सक्छ इष्टामा हैन तपाईको कुरा त असल नभन्दा इष्टामा जति बताउँछ हो कि नै इष्टामा एउटा किताब त लिदैला नि हो कि नै त्यही ल पढ थाछ अचम्म हुन्छ तपाईले बाँडेको एउटा किताबले को व्यक्ति भक्त हुन्छ थाहै छैन एकजना व्यक्तिलाई किताब दिएछ नि भक्तले हेर्नुस् ध्यान दिएर अब आज म तपाईलाई किताबको महिमा सुनाउँछु बुक डिस्क्रिप्सन एकजना भक्तले यसरी किताब बाँड्दा बाँड्दा एकजना व्यक्तिलाई पुस्तक दिनुभएछ अनि त्यो व्यक्तिले के गर्नुभयो त्यो पुस्तक लिएर जानुभयो घरमा जाँदा पुस्तक पढ्नु भएन लडाएर फाल्नु भएन पाँच वर्ष पछाडि त्यो घरमा साउला आयो साउला आएर अनि साउला त्यो घरमा चाहिँ आइरहेको थियो भिनाजुले चाहिँ वेटिङ गराएको छ एकछिन तपाईँ बस्दै गर्नु है म यसो भित्र गएर आउँछु भनेर वेटिङ गराएको छ अनि साउलाजी बस्दै हुनुहुन्थ्यो साउलो बस्दा बस्दा के गरी टाइम पास गर्नु पऱ्यो यसो हेर्यो दस मिनटको किताब हेर्छ के रहेछ भागवत गीता र सालो त्यो भागवत गीता यसो पढ्यो भने यति मन पर्यो त्यही किताब खोज्यो मन्दिरमा आए र मन्दिर आएर पछि के भयो ब्रह्मचारी भयो को थियो त्यो भक्त लगाउनुहोस् हेर्नुहोस् किताब अन्धेर तपाईँले कसरी दिएको किताब कहिले काँध र प्राथमिक कसरी थाहै छैन को भयो त्यो भक्त थाहा छ थाहै छैन तपाईँको घर आगर के भक्त हुनुहुन्छ ब्रह्मचारी दसौँ वर्ष ब्रह्मचारी प्रभु कि एकदम प्रपातको एकदम राम्रो पुस्तक हुन्छ अद्भुत भक्त प्रपातको यस्तो कि हामीहरू त डिसेम्बर महिना कुर्छ पुस्तक वितरण गर्न उहाँको लागि 365 दिने म्याराथन महिना 365 दिन नै उहाँलाई बुक डिस्ट्रिब्युसनको लागि थाहा जहिले पनि जाने यति यति किताब लिएर आउने बडो अद्भुत भक्त अद्भुत त्यस्तै व्यक्ति जन्म सक्छ तपाईँले पुस्तक वितरण गरेर अर्को एकजना भक्त हुन्छ ब्रह्मचारी जो चाहिँ यसरी जाँदाखेरि दिदीको घरमा किताब पढेर ब्रह्मचारी बन्नु को थाहा छ कृपालु गर्सुन्दर प्रभु हरिभो अहिले ब्रह्मचारी हुनुहुन्छ भनेपछि तपाईँले कसैलाई किताब दिनु भने त्यो किताब देवलेको मान्छे कहाँबाट भक्त चाहिँ थाहै हुँदैन सत्य घटना सुनाउँदैछु ध्यान दिएर सुन्नुहोस् एकजना चोर चोर्न गएछ एउटा घरमा चोर्न गएको चोर चोर्न आँटेको थियो ठ्याक्क त्यो घर त्यहाँदेखि घरको मुनि चाहिँ यसो उठ्दैछ यसरी कोल्ट फेर्दैछ ओइ लागु छैन भाग्यो अब फेरि पक्रिन्छु होइन अनि होइन यार यत्रो मेरो दिएर आइजाने के दिएर जान्छु जान्छु भनेर सोच्छ चोरले अनि उसले टेबलमा भागु दिँदो रहेछ त्यहीँ उठाएर गएको छु चोरले चोरीको धन एकदम प्रिय हुन्छ त्यो टेबलमा भागु दिँदो रहेछ त्यही चोरेको उठाइदिन्छ अनि गएपछि उसले एकदिन के सोध्छ घाटा लाग्यो त्यहाँ त चोरियो तर त्यो घरबाट केही पनि आएन त्यहाँबाट के आयो एउटा किताब आयो यस्तो पो आयो किताब के रहेछ चोरीमा अब चिज स्पेसियस हुन्छ पढाउनु भनेर पढ्न थाल्छ चोरीको किताब पढ्न भाग्यो त पढ्न थाल्छ बिस्तारै एउटा पेज अर्को पेज एउटा पढ्दै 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 जान्छ अचम्म के हुँदै जान्छ पढ्दै पढ्दै जाँदा जाँदा जब उसले भाग्यता पढेर भ्याउँछ तब के हुन्छ सबलाई चोर्ने चोरलाई कसले चोरिदिनुहुन्छ महान चोरले चोरिदिनुहुन्छ हरिभो सबलाई चोर्दै हिँड्ने चोर भगवान्ले चोरिदिनुहुन्छ र भगवान्को भक्त भन्छ पछि मन्दिरमा आएर मन्दिरको प्रेसिडेन्ट भन्छ हरिभो उसले भन्छ कि व्यासन म चोर हो चोर्न आएको थिएँ तर चोर्न आएको भगवान्ले मलाई चोरिदिनु भन्छ यो किताब के भयो एकजना थाहा छ एकजना व्यक्ति चाहिँ सुसाइड गर्नलाई पुलबाट फराल फराल लगाइरहेको थियो फरालमा रेडी भइरहेको थियो फरालमा उता बुढाबुढी झडाएर आएको छन् सम्पके फराल आँटिरहेको थियो उसलाई चाहिँ माथिबाट ड्याङ उसले भगवान्ले लाग्यो होला टाउको के लाग्यो होला त्यसरी माथि हेर्छ त्यसरी भविता लागेको टाउकामा हरियामा मर्ला मान्छे भविता पनि आएर टाउमा लागेर उसलाई थाहा थियो भविता पढ्नुपर्छ ठिक छ मर्न मर्छु म त पोस्टमोर्टम गरेर दुई दिन पछाडि मर्छु म किन मर्दा फेरि आएको छु भविता पढेर मर्छु भन्छ उसले घर नाजुले भविता पढ्न थाल्छ उसले मजाले पढ्न थाल्छ मर्नु नआएर भविता पढाउनु उसले पढ्न थाल्छ पढ्दा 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 दुई दिन पछाडि के हुन्छ कहाँ मर्ने अब बल्ल जिउँछु अब म मेरो जीवन त अब बल्ल सुरु गरेर जिउन सुरु गर्छ अनि ऊ पछाडि मन्दिर आउँदै भक्त भन्छ अनि उसले एक दिन यसरी नै भक्तको मासु तपाईँ कसरी भक्तिमा आउनुभयो भनेर उसले आफ्नो आफ्नो कहानी सेयर गर्छ म मर्न आँटिरहेको थिएँ पुलबाट फर्न आँटेको थिएँ भगवान्ले माथिबाट मलाई किताब फालिदिनु भयो भन्छ अनि एकजना भक्त त्यहीँबाट हुन्छ एक्सक्युज मी प्रभु यास तपाईँलाई किताब फालेको ठाउँ नौ हो भगवान्ले फाल होइन कसले फाले हो म र मेरो श्रीमतीको झडा भइरहेको थियो मेरो झडा भइरहेको थियो अनि श्रीमतीजीले मेरो भाइ त टिकेर फालिदिन् फालिरहेको थियो टाउको लाग्थ्यो कसो टाउको लाग्छ तपाईँ टाउको लाग्यो त भनेर उसले भन्नुहुन्छ अनि त्यो व्यक्तिले भन्नुहुन्छ ठिक त तपाईँले झगडा गराउने भगवान्को इच्छा थियो तपाईँले झगडा हुँदैन र आफै टाउको लाउँदैन नि आज म उडिसकेको हुन्थेँ
أنا يوم بني أعمل سلام يوم بني إيرنس يوم بني أعمل سلام إيرنس بعدين بعدين ما تيجي أعرف إنتي ديو سبب وصل على دينه منشأ رأبنا سلام ده وصل على سبب دينه منشأ كده أتي مانير مانير باشة ده أتي ماشي ده منشأ ما هو ترى له مانير مانير أني ديستريبيوتر إيش ما هم ده أبوتي ديستريبيوتر के भयो सत्य घटना मेरो एकजना भाइ थिए बिदुर भन्ने म भन्दा पहिला उ भेज भएको एकदम राम्रो सत्यमणि मान्छे तर भक्ति भइसे गर्दैन नामी जदैन उसको साथी थियो हावा साथी थियो एकदम हावा मन्दिरमा आउने प्रब्लम भयो पनि नगर्ने कृष्ण हेरेरै बस्नु हामी एउटै हो हामी एउटै हो त्यस्तो मान्छे पछाडि मन्दिर आउँदै आउँदै गर्दा गर्दा कसरी नसोचेको मान्छे आज पछाडि भक्त भएर त्यसलाई कति धारण गरेर अलि उले दीक्षा पनि लिसक्यो हरि हो अस्ति भर्खर सु दीक्षा भयो प्रवेश सुन्नुहुन्छ प्रवेश सुवेदी भिडियो बनाउने पहिला एकदम अहंकारी व्यक्ति एकदम भजन केही गर्न खोज्ने व्यक्ति एकदम त्यस्तो व्यक्ति पछाडि गएर एकदम पछाडि भक्त भएर दीक्षा पनि प्रिय नाम नाम भयो प्रिय नाम तर मेरो भाइ जाको तै छ मन्दिर आउँदै नाम पनि नदिने भनेपछि को व्यक्तिले टर्निङ गरेर भक्त मान्छे थाहै त्यही भएर तपाईँ ट्राई गर्नुहोस् के थाहा तपाईँको थ्रुबाट तपाईँले एउटा पुस्तक वितरण गरेर भोलिको महान भक्त बन्नेवाला छ कि त्यही भएर हामी सबैले पुस्तक वितरण गर्नुपर्छ त्यही भएर सबैले घरबाट घरबाट बाहिर निक्लेर हिँड्नुपर्छ गाउँ गाउँमा हिँड्नुपर्छ सहर सहरमा हिँड्नुपर्छ के गरेर है पुस्तक लिँदै हिँड्नुपर्दछ यसमा कृपा आउँछ जाओस् नजाओस् सुन्दछ तपाईँलाई अनुमित कृपा आउँछ के आउँछ त्यही भएर अब सबले मसल गेट गर्नुहोस् र डिसेम्बर महिनामा यो पुनौती नेपालको नम्बर वान आउनुपर्छ हरि भो नेपाल भरि नै पुनौती बुक डिस्ट्रिब्युसन फर्स्ट हुनुपर्छ
पटना कति हो भने थाहा छ हरि बोल भने सहिलो छ अहिले 2,50,000 योजना छ पत्रे बाबुको योजना 2,50,000 पुस्ता गर्ने भन्ने योजना छ अ 2,50,000 गर्नको लागि हामी बनाउँदै कति सक्छौँ हामीले भाग लिनु पर्दछ कहिले सोच्नुहोस् तपाईँले अब कसैले एक कार्ड कसैले दुई कार्ड के लिए सोच्नुहोस् उद्देश्य के लिनु उडी सुन्नु चन्द्र एक भनेर मा ठुलो उद्देश्य लिनु उद्देश्य लिँदै प्रमुख अन्त पाँच वटा हामी त्यो सोच्नुहोस् अब पाँच कार्टुन गरिदिनु सोच्नुहोस् पाँच कार्टुन गर्छ भन्नु भने कम से एक कार्टुन होला होइन तर ठुलो उद्देश्य लिएर सुन्नुहोस् हुन्छ शिला प्रपात टाङ्गनको डिस्ट्रिब्युसन महामहोत्सवके श्रीमद् भागवत गीताक मास महामहोत्सवके आनन्दगढी वैष्णव भक्तवृन्दके दाई गर्ने ब्रह्मानन्दे कसैले प्रश्न छ टिका टिप्पणी छ सोध्न सक्नुहुन्छ हरे केही छैन सोध्न सक्नुहुन्छ है प्रश्न गर्दैछु मान्छेले म पनि 10 कार्टुन गर्छु भनेर सङ्कल्प गर्नुमा त्यसको लागि तपाईँ अहिले छुट्टै भेट्नु है यो क्लास है यो छुट्टै भेट्नुहोस् अरू केही प्रश्न छ कसैको भक्ति सम्बन्धी अहिले क्लास सम्बन्धी केही छ तपाईँलाई घरमा केही प्रश्न सोध्नु है प्रश्न सोधिदिनु प्रश्न सोध्नुपर्छ अब हाम्रो प्रभुजी अब मन्दिर आइरहनुहुन्छ भक्तजन भन्नुहुन्छ शिवजी महान हुनुहुन्छ प्रभुजी भन्नुहुन्छ होइन अब सोध्नुपर्छ प्रश्न त्यही भएर हामी कृष्णको उपासना गर्दैछौँ कि भगवान् शिवजीको उपासना गर्दैछौँ कि नारायणको उपासना गर्दैछौँ कि उपासना थाहा हुनुपर्छ हामीले आफ्नो उपासना है उपासना के हो हाम्रो भक्ति के हो भजन के हो साधना के हो त्यो थाहा हुन त आवश्यक छ तपाईँ सबैलाई है प्रश्न गर्नुहोस् प्रश्न दुईवटा प्रकारले प्रश्न गर्दछ गर्दैन के सबै बुझेकोले गर्दैन कि कति पनि तर तपाईँले सबै बुझेको हुनुहुन्छ भन्ने म आशा गर्छु हुन्छ प्रश्न केही छैन त्यसो मेरो प्रश्न छ तपाईँहरूलाई हरि बोल मैले आज क्लासमा एउटा चिजको मैले प्रसङ्ग भनेको थिएँ एउटा गीत गाएको थिएँ एउटा मैले एउटा एकदम अद्भुत गीत गाएको थिएँ र त्यो गीत गाएर मैले भनेको थिएँ कि यो संसार अनित्य छ भनेर त्यो गीत कुन गीत थियो मन्दिरमा मान्छेले भन्नु पऱ्यो तपाईँ त्यही बेला नसुनेको भएर तपाईँलाई सोधिरहेको छु भन्नुहोस् के थियो जसले प्रश्न उत्तर मिलाउनु उहाँले आज प्रसाद ग्रहण गर्नु भएन है होइन उहाँले भन्नुपर्छ भन्नुहोस् तपाईँ भएन होइन सुन्नु पऱ्यो है त्यसो भए बसेर हप्तामा एक दिन आउँछ अपर्च्युनिटी सुन्नु पऱ्यो बसेर अलिअलि मन्दिरमा आयो भने त्यहाँ हामी सुनेन भने त त्यो व्यर्थ भएन अरूले भन्नुहोस् माथि हजुरहरूले कुन गीत गाएको थियो जुन गीतले गर्दा फेरि जीवन एकदम छोटो छ चार दिनको छ भनेर जनाएको थियो गीतको बोल के थियो भएन है भएन मैले सोधेन भने तपाईँले सोधेन ओके प्रभुजीहरू तपाईँले तपाईँ गयो के थियो ल गाउँ त्यसरी मान्छेले गाइदिनु भयो जीवन छोटो छ भन्ने लागि थियो भुल्न हुन्न है हामी संसार छोडेर छैन भनेर मैले गाएको सपना चाहिँ संसार छ गीत गाएको थिएँ सम्झिनु पऱ्यो तपाईँलाई दोस्रो प्रश्न एकजना व्यक्ति हुनुहुन्थ्यो भक्त जसलाई चाहिँ घरबाट चाहिँ अवेरण गरेर उहाँ निक्लेर जानु भएको थियो र भगवान् शिवजी कृपा पाउनु भएको थियो हाम्रो नाम के थियो यो भन्नुहुन्थ्यो कृपा माताजीले के थियो मलाई क्वेसन पनि थाहा छैन सुन्नु भएको छैन किन उहाँको साइडको माताजी के अरे उहाँको नाम कृतिका कृतिमाजीले भन्ने ल कृति के थियो म सोच्दैछु है कति ध्यान दिएर सुन्नुहुन्छ तपाईँहरू के थियो कृतिमाजी ल यसरी बातचित गर्नु
هايوان لسه كريشنا ماتي لا تسوي لا زمن رجل كيو ما يكلاش لك كيف بدك هناك يعني كلاش لك كيف بدك هناك يعني كلاش نعم تبع نصف هذا قطره وديره نعم يطلع ديه ويطلع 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 ديه نعم ده على كلاس بري بري كلية كذي نور ما نمر ها أنوس كذي نماي لوي مرة أحسن كينا صوت بعازنا مرة ودي أتمنى كل ريسة وعند نام كذي بس هذا هواي نا جل لي يحسن كوتري ملا جو قل لي ولا إشتر جيس بايو بس بستك بايو هري بول كيديو ملي ونا نرسيم مهتا نرسيم مهتا كي نرسيم مهتا هنا او دوستو پرشن فيري ملي اگے ایک پرشن ملي آج ایک جنا مہاراج کو ہسٹری بنا کے تھے جو چے اسی کتاب باردا باردا تو سب کتاب لے رہے پچھے مہاراج بنو بھائی ہا کو نام کیجیو بوميسور كيديو تاكري بندو كيديو كيديو صندرمولي مهراج كي صندرمولي مهراج كي لا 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 يا